अलग छिटो निस्क्यो एक अहिले भन्यो लेख्रे लुरु घरको धन्दा के हो कसो त्यतिकै हो आ त संसार पनि हेरिएन अरे जमाना नि कति सजिलो आएको नि आजकल भए भरका संसार जति जम्मै यही मोबाइलमा हेर्न पाइने ए ल हेर न अब के हेर्नु छ र संसार त जम्मै हत्या हिंसा लुटपाट भन्दा केही पनि छैन बरु यो भन्दा त कमेडी समेडी हेर्नु पर्ला हेर न कहिले भने जति भएको चिनी खेसेर लिएर आउँछे कहिले भने चिनीको दम्सै छैन तपाईँलाई जस्तो बनाए नि मैले जस्तो होइन है बुढा सबैको खेतबारी खन्जत गरिसके आलु लाइसके हाम्रो लाउने होइन भने के लहर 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 बिहाको कुकुर ढुल्दा रुलिया रुले गर्छौ घरको काम हेर्न पर्दैन हेर न यसको बुद्धि कति चोथाले हो अनि म अर्काका लागि डुलिया छु म हाम्रै घर परिवारका लागि तेरै लागि मेरै लागि हाम्रै भलाइका लागि त डुलिरहेको छु नि जसै दिन भने खै अरूको लागि हिँडेको छैन भन्छौ अरूको लागि हिँडेको भएदेखि सबैको खेतबारीमा आलु उम्रिसके हाम्रो चाहिँ अहिलेसम्म मोल बोकेको पनि छैन छोरी पनि बजार पढ्नु गयो कि अहिलेसम्म एक दिन घर फर्केर आउने होइन म एक्लैले के गर्ने के नगर्ने कति प्यार प्यार गर्दिरहेछ आलु लाउनु पर्छ मल बोक्नु पर्छ भन्ने कुरो मलाई थाहा छैन भोलिको लागि अग्नि दुईजना खेताला खोजेर आइसकेँ म खुरुखुरु भोलि मल बोकेँ भइहाल्यो नि ए हो र बुढा अघि नै भन्नु पर्दैन खेताला बोलाएको छु भनेर म त आलु लाउनु ढिलो भयो भनेर मन भगी पाकेको अनि खेताला खोजेको बुढा भने कहिले सोधिस घर सल्लाह छ भए भयो भक्ला भक्ला मन नपका भित्र खुरुको गएर भात पका त्यो छोरीले पैसा हालिदियो भने छ म पैसा हालेर आउँछु अनि एक गाँस टिपेर फेरि मिटिङतिर जानु पर्ला ल ल हेर्दै जा कति कराउँछन् घडा पनि यस्तै छ त नि दिक्क लाग्दो ए टिआमले त नेटो काटिसकेछ के अरे नि यहाँ योसँग दोल फसल गर्दै ल होइन खन्दर काका पाउँछ खन्न जान लाउनु भएको भनौँ भने न हातमा पाउँछ छ न काँधमा पाउँछ छ लहरङ लहरङ हात लाउँदा कहाँ जान लाउनु भएको हेर नि यसको तरिका मान्छेलाई भेटेपछि नमस्कार काका कता हिँड्नु भएको भन्नु छैन थारे थुतुर्नु चलाउँछ होइन कसैले एक सौ त भन्नै हुँदैन भने छुरा आफ्नो थुतुर्नु परार चलाउँछ भने तेरो नाम राख्ने अनित छन् नि अहिले जिउँदैछन् किन काका होइन तेरो थुतुनु र तिमीले राखेको नाम ठक्रकै मिल्यो क्या यसरी जुराउने मान्छेलाई त म त बक्सिस दिन मन लाग्छ भेटियो भने सय रुपियाँ दिएस यस्तो मिलाएर जुराएर त नाम त कसैले राख्दैन ल यसो गरौँ न काका कहीँ कतै भेट्यो भने मैले तपाईँलाई भेटाइदिन्छु तपाईँ आफै दिँदा राम्रो आफै दिनुहोस् है अलि थुतुनु सम्हालेर बोल्ने भने तपाईँले के भन्न खोज्नुभएको काका ए तपाईँको चाहिँ थुतुनु छैन अनि तपाईँले चाहिँ थुतुनु चलाउनु भएको होइन तपाईँले चाहिँ चलाएको थुतुनु थुतुनु चलाएको नहुने अनि मैले चलाएको थुतुनु थुतुनु चलाएको हो नि होइन यो त रिसायो क्या हाँसो गर नि हुन्न ठट्टा गर्न नि हुन्न तँलाई अब भतिजो भएर नि कोही रिसा हुन्छ अब भन्ने बेलामा चाहिँ प्याच प्याची भन्ने अनि फेरि हाँसो गरेको भन्ने खै छाड्नुहोस् थुतुनी आज यति साह्रो रिसाएर किन गयो भनेको हुन त यसो बानी नै यस्तो कहिले पो हाँसेर हिँडिहाएर यो जेसो कि भगवान् के गरेर खाने हो यस बेला भइसक्यो पकाउन पर्ने ए बारीमा गएर दुइटा झाम्टा तोडी लिएर आएको केही रहन्छ यो लाखुले खाएर बाँदर लाएर केही होइन चिया अब यो भोडीमा आज के मिसेर पकाउने हो यो आमा छोरी कहाँ गएको काम डुल्न अहिलेसम्म आउन्नन्
कसै नपाएको छोरी पाएको संसार चार्नको खानामा छोरी कोहीले कमा भन्दैमा खाएर कति पुग्दो रहेछ कुनै बसी बसी डुली डुली खाएर म त कसो गरौँ कसो गरौँ कि छोरा बुहारीसँग सकिएन त्यो नातिनी नि घरमा छैन हौ होइन यस बेला छ डुलेर कति डुलेर सकेको कुरा काटेर भ्याइएन डुलेर भ्याइएन भर्खरै घरको काम भ्याएर म बाहिर एकछिन त गएको के काम हो भ्याएको बुढी वाइ बारी आई फुटेर गए वाइ लाखु लाएर छैन कि दुइटा कोसा लिएर आएँ पकाएर भरे के खानदिने हो धान सुकाएको वाइ घाम गए ऊ ओसिए धान नातिनी भने किन उतै गइछ क्या फेरि आमाको पछि पछि आफू पनि जाने छोरी नानी लाने होइन आमा म एकछिन त्यहाँ दोकानमा गएर आएको त अनि म काम गरेर म आइहालेँ नि अब म बोडी केलाइहाल्छु नि केलाई केलाई ल मैले गरेको कहाँ देखिन्छ त नि बोडी केलाएर तरकारी पकाएर यहाँ ठिक्कै परिसक्यो अब खाने बेला भयो ए छुच्ची आमा मेरो मम्मीलाई धेरै गाली नगर्नु न छोरी पनि आमा अस्ति है त्यस्तै आमा कति दुध थाकी काँटे कतिले हुन्छ म जस्तै त कहाँ हुन्थेँ र बाबु त्यही नगाइचे आमा जस्तै आमाले के भन्दा हिँड्छ क्या उसले छोरीले त्यही त्यही सुन्छे ए आमा कति कराउनु भएको मैले पनि त घरको काम सबै गरिरहेको छु नि एकछिन बाहिर गएर आएको त नि मैले गरिरहेको छु नि काम कति किचिज गरिराख्नु भएको घरै छोडेर हिँड्दै जस्तो भइसक्यो मलाई त उसले कान फुक्दै थिएँ उही सुनेर उसलाई अब बजारतिर जान्छु छोरी पढाउँछु भन्ने सुरमा गाममा गएर कान फुक्दै थिएँ उसलाई बजारतिर जान मन लागेछ अब छोराले एक दुई पैसा कमाथ्यो उसले अब सक्ने भयो अँ मैले दुनियाँको कुरा सुन्दै हिँडेको छु के अरे कोहीले के कुरा गर्छन् भनेर मैले सुनेर हिँडेको छु र गरिराख्नु भएको ऊ एउटा वचन बोल्नुहुन्न चार वचन फर्काउँछन् आमा छोरी सो छोइसकेका छैनन् बोल्नै नहुने आमा दिदीका खाइयो कहाँ गए कहाँ दिनभरि आमा छोरी डुले थियो अहिले पनि डुले नानी छैनन् छैनन् जो ए छैनन् के नि अब यही पकाउने होला अनि कुरा ठिक छ यदि यो कुरा सही हो भने तँलाई धेरै धन्यवाद छ तर तँलाई यो भट्टारे डनको पानी कस्तो छ भनेर तँलाई थाहा छ होला नि यदि यो कुरा झुट निस्क्यो भने तँलाई तेरो शरीरको हड्डी मासु टुक्रा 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 पारेर नुन मसला खुर्सानीसँग मजाले मलेर चाडप पर चाप पारेर खाइदिन्छु बुझिस् भटारे डन सन्चै सन्चै ओहो जियोस् भटारे डनको शरीर चाहिँ परेको हो गाँठे झन् हेर त यी हात खुट्टा त पर पर भटारेको दाम्रो जस्तो झन् शरीरको त के कुरा गर्नु है अन्तरिका त तपाईँलाई केही नै केही काम नपरेसम्म त यति धेरै मजाले फुल बुट्टा भरिभरि मेरो शरीरको वर्ण त त्यसो गर्दैनौ पक्कै पनि तपाईँलाई एउटा न एउटा काम त परेको छ है त भन्नुहोस् के काम हो बटारे डनको मलाई यही कुरो मनपर्छ क्या के काम लिएर आएको भनेपछि ठ्याक्कै पत्ता लाउने खन्तरे काका होइन आज कहाँबाट मलाई तेल धसी धसी मली मली लक्क पारेछ मलाई आएपछि चाहिँ खन्तरे काका कता जानुहुन्छ भन्दा नि नदेखा लुरी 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 हिँड्ने आज कताबाट घाम झुल्क्यो भन्नुहोस् कहाँ त्यसो हुने भाइ आफ्नो यति राम्रो प्यारो भाइसँग नि कोही तर्केर हिँड्छ अब आफ्नै टोलको भाइ आफ्नै गाउँको भाइ तिमीसँग तर्केर हिँड्यो भने म कहीँ गए पनि सायद पर्ला यस्तो कुरो पनि बोल्ने होइन अन्तरे काका भन्नुहोस् के काम हो के मद्दत गर्नु पर्यो हेर न बटारे डन मेरो एकजना मान्छेसँग पैसा लिनु थियो मरे दिन्न भने एउटा कुरो भनेको छ टारेछ एउटा भनेको छ टारेछ होइन नि पाऱ्यो एकचोटि त्यसलाई अगाडि गएर रक्त आँखा जुदाएर ट्याम्मो जुत्ता बजार दिनु पर्यो त्यसको सातो पुतलो गइहाल्छ नि होइन कति पैसा हो तपाईँको लगेको फक्रकै 2,55,000 10,55,000 अनि क्या भाइ त्यो 10,55,000 जसरी उठाउनु पर्यो त्यो पैसा उठेपछि 2,00,000 बिटा यो हातमा ड्याम्मा हानेर पिट्न सकिनँ भने
र म पनि खन्तरे काका हैन हैन ओ खन्तरे काका तपाई जस्तो मान्छे यति लोभी हुनुहुन्छ कि तिलकै गडा पनि मलाई टप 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 टिप्ने मान्छेले आज कहाँबाट मलाई 2 लाख रुपैयाँ दिन्छु भन्नुभयो त हैन तपाईलाई थाहा छँदैछ यो पटारे धनले खन खन्ती पैसा हातमा लिएर मात्रै काम गर्छ ल ठिक छ तपाईँ भनेको मेरो गाउँले काका तपाईँलाई त म जसरी पनि त्यसै पनि गरिहाल्छु नि काम तपाईँ ढुक्क आउनुहोस् चिन्ता नलिनुहोस् ल खन्त्रे काका अहिले मेरो तल बजारमा सानो मिटिङ छ मलाई हतार छ क्या म गइहालेँ तपाईँ ढुक्क हुनुहोस् तपाईँको त्यो 10,55,000 यो हातमा भोलि नै पाउँछ भन्थ्यो भन्नु होला यो पटारे धनले है ल नमस्कार म लागे ल पटारे भाइ धन्य प्रभु मेरो त 10,55,000 चोखै आउने भयो अब यो पटारे धनलाई पनि 2 लाख दिनु पर्ला भन्ने म ना सोचेको थिएँ त्यो पनि दिन नपर्ने भयो आज त म त साइदै निस्केछु नि प्रभु के खाने अब एक्लै जान खाने भएन मसँग बसेर जान खाने होला ए साँच्चै त्यो थुतुने घर होला आज त्यही थुतुनेसँग जान खाँदा रमाइलो गर्नु पऱ्यो निकै रिसाइज गरेर आफू अन्त कालो अनुहार बनाएर कता हो त्यसै बोल्नु कता भन्नुपर्छ ओ थुतुले किन बोलाएको भनेर कुरा बुझ्न त्यसै थुतुलो चलाउँछ ल भन्नु न त के भन्नु छ छिटो भन्नु ए थुतुले भाइ साइलीको भट्टीमा गएर एकुन प्याक ल्याएर रमाइलो गर्नुपर्छ कुरो बुझिन ए खुसियाली हेर्नुहोस् राज दाई तपाईँको लागि खुसियाली होला तर मेरो लागि खुसियाली छैन बुझ्नु भयो नि त्यसैले म जान्न बरु राज दाई अनि खुसियाली के को नि किन अरे भाइ खन्तरे काकाबाट अलिकति पैसा ल्याएको थिएँ दिनै पैसा माग्न पठाउ नि आज मैले त्यो मान्छेलाई 7 थरकार पठाइदिएँ त्यही खुसियालीमा अलिकति रोजी खाइदिउँ भनेर क्या भाइ यस्तो पनि खुसियाली हुन्छ आफूले तिर्नु पर्ने पैसा नतिर्ने उल्टै थर्काउने अनि भट्टीतिर गएर रक्सी खाएर खुसियाली मनाउने त्यही भट्टीले गर्दा यहाँ मेरो जिन्दगी नै रड्डी भइसकेको छ अन्त फेरि भट्टीमा जाने जान्नमा भट्टीमा त्यसो होइन के भाइ दिन्न भनेको त कहाँ हो र अहिले पैसा नभएर पो हो पछि दिन्छु त भनेकै थिएँ जतिखेर नै मागे को मागेको नि ल ल राजु दाई अब यसरी आफूले तिर्ने पर्ने ठाउँमा जाँदै थर्काउँदै अनि आफू चाहिँ साइलीको भट्टीमा गएर रमाउँदै कि नगर्नुहोस् बरु त साइलीको भट्टीमा गएर रमाउने पैसा कुरो जम्मा गर्नुहोस् अनि त्यही पैसा लगाएर आफूले जहाँ तिर्नु छ त्यहीँ तिर्नुहोस् कति रमाइलो भयो हेर्नुहोस् त ल म गएँ अहिले होइन यो थुतुले भनेको कुरा पनि ठिकै हो तर के गर्ने आफूसँग पैसा भए पो दिने भइहाल्छ छैन
रहेछ म पनि आउँथे कि घाँस काट्नलाई हजुरलाई हजुरलाई घाँस काट्न जाउँ भनेको बिहानमै शीतमा त जान्न भन्नुभएको होइन र माइजू तपाईँलाई एउटा कुरा थाहा छ के हो भान्जी भन्नु नि त भन्नु यहाँ बस्छौँ एकछिन अनि म भन्छु लाउनु होइन के कुरा हो र भान्जी त्यो थुतुनीको बुढी त एक वर्षदेखि माइता गयो कि त्यतैबाट पहिला गयो अरे नि हा होइन होला यो भान्जी चेपाटै बोल्ने पनि वहाँ गाउँभरि कस्तो दुनियाँले भुइँ भुइँ कस्तो हल्ला छ हो रे के साँच्चै गयो अरे हा भान्जी भो छोडिदिनु अर्का पहिला गयो भने जाउँ जेसो गरौँ न हामीलाई के मतलब अर्का कुरा गर्ने होइन के भो आफ्नै काम गर्ने हो कस्तो विश्वास नगर्नु भएको माइजूले पनि हाबै नलागिन पात हल्लिन्छ र सुनेमा सस्नी पहिला गयो भनेर गाउँमा दुनियाँसँग झगडा गर्दै लड्दै हिँडे हा तपाईँ पनि कुरै नपताउने यहाँ भयो भान्जी भयो कुरा नगर्न अर्काको गफर के गरिदियो मलाई त ढिलो भयो म त भारी पुगिसकेको छ म त जान्छु है घाँस घर तपाईँ त भर्खर आउनु भएको घाँस काट्न तपाईँ घाँस काट्न जानु म त घर जान्छु ल तपाईँको त भारी पुगिसक्यो म भर्खरै आइछु म गएँ को तपाईँ मैले चिने छैन त मेरो नाम तपाईँले कसरी चिन्नुभयो तैँले अब मलाई बिस्तारै चिन्दै जान्छस् बुझिस् तैँले खन्तरे काकाको 10,55,000 खाएर जुगा ढार्ने जस्तो आनन्दले घर बस्ने तँलाई ब्याज दिनु पर्दैन ए खन्तरे दिने पठाउनु भएको हो अब त तैँले चिनिस् होइन अहिलेसम्म त तैँले मलाई चिनेनस् अब म को हुँ भन्ने कुरा अब तैँले चिन्छस् म भनेको भट्टरी धन हो बुझिस् ल मलाई 5 दिनको टाइम दिनुहोस् म तपाईँको पैसा खुरुक्कै दिन्छु 5 दिनभन्दा बढी कट्नु भएन 6 दिनको दिनमा हातमा ठ्याप खन्ती गरेर राखिदिने नत्र तेरो खैर छैन यही पोलमा तुरुङ्ग झिन्डाएर सिधै एमलोकको यत्र पठाउँछु बुझ बढाले गुन्डालाई पो पठाएर रहेछ के हो छोरी बजारबाट आएर आमा भन्नु पनि छैन केही पनि छैन उल्टै ब्याग राखिदिनु त अरे के भएर हो तिम्रो तिमीले बजार पढ्न पठाएको कि मोबाइल खेलाउनु पठाएको हो तपाईँ डबल ट्याप गर्नु ल डबल ट्याप गरिदिनु होला उसले हटाउने कोसिस गर्नु पर्यो डबल ट्याप गरिदिनुहोस् अहिले मभन्दा 5 जना माथि पुगिसक्नु भयो ओ छोरी के हो मेरो माथि भन्छ 3 जना 4 जना 5 जना भन्छ यहाँ त मैले कोही पनि देख्दिनँ होइन के भनेको हो ल छोरी पनि त आइसकिन्छ नि है कति बेला आइकियो सेयर गरिदिनु होला मेरोलाई कति बेला आउने नि अघि नै आइकियो यहाँ आएर त मेरो माथि तेरो माथि भने भनी गर्छ होइन यसलाई पोखरा पढ्न पढा त यसलाई त के को भूत चढेछ बुढा हेर्नु त के भन्छ यो के को भूत चढ्ने हो र हेर्नु न अहिलेबाट बर्बराएको हो बर्बराइछ यतिजना मेरो माथि 10 जना 15 जना मेरो माथि भन्छ यहाँ वरिपरि कोही छैन हेर्नु त के भएको दङ्गै पर्छ यसलाई त हेर त ट्याप गर्नुहोस् डबल ट्याप के को माथि के माथि के कतिजना के भनेको त्यो माथि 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 पुगिसक्नु अरूजना सबले घटाउनु होइन साँच्चै के हो कि हो यो खोइ छिटो छिटो गर्नु पर्यो है
फलो गएकोले फलो गर्नुस्। छिटो छिटो म माथि पुगिसकौँ, म तिन पाँचजना पुगिसकौँ म माथि। छिटो फलो गर्नुहोस्, तिनीहरूले हटाउनु पर्छ है हामीहरूले। म माथि पुगिसकौँ है, तिनजना भइसक्नु भयो। फलो फलो गर्ने फलो नगर्नु भएकोले सेयर गर्नुहोस् मेरो लाइक। बाबा पनि फेसन हो नि यो त, यो सबै सेयर गर्नु है, सेयर गर्नुस्। यो त करोड हो बाबा, करोड साथीहरूले टिकटक भोरलाई बसेर करोड कमाइसके, त्यसैले मैले पनि पढाइ छोडेर करोड कमाउन थालेकी छु। हेर छोरी, पढाइ भन्दा पैसा ठुलो हुँदै होइन, अहिले राम्रोसँग पढ धेरै पढ पढेपछि त जाबु पैसा त जति पनि कमाइन्छ नि, अहिले यसरी नै टिकटकमा भुलेर पढाइ बर्बाद पार्न हुँदैन, बुझ्यौ? हेर्नुहोस्, तपाईँका छोराछोरीहरू पनि यसरी टिकटकमा भुलिरहेका छन् होला, विचार गर्नुहोस्। बेलैमा सचेत गराउनुहोस्, अहिले पढ्न लगाउनुहोस्, पछि पैसा कमाउन लगाउनुहोस्।